नमस्कार। एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटीभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ नेपालको राजनीतिको तरल अवस्थाको बारेमा। एक त कोरोनाले हामीलाई एकदमै झ्याङ्गल झुङ्गल पारिदिएको छ, स्थिति यस्तो बनाइदिएको छ कि अब के हुनेछ भन्ने कुराको बारेमा कसैलाई पनि जानकारी छैन। यस्तो अनिश्चितताको बीचमा हामी बाँचिरहेका छौँ। त्यो कोरोनासँग लडिरहेको बेलामा हाम्रो आन्तरिक राजनीति पनि अलिकति खजमजिएको छ। खजमज्याउने धेरैवटा बिन्दुहरूमध्ये एउटा महत्त्वपूर्ण बिन्दु एमसीसी बनेको छ। त्यसै गरी अर्को नक्सा बनेको छ भनेदेखि कोरोना स्वयं त हुँदैन हो, त्यसका पराकम्पहरू थुप्रै ठाउँमा परेका छन्, त्यसमध्येको एउटा अर्थतन्त्र पनि हुँदैन हो। तर भनिन्छ कि सबै नीतिहरूको माउ नीति राजनीति हो। राजनीति सही ठाउँमा बस्यो भनेदेखि बाँकी रहेका छिरोलिएर रहेका सबै खालका असरल परेका त्यस्ता बिन्दुहरूलाई समेट्न सक्ने, मूल प्रवाहमा ल्याउन सक्ने, त्यस्तो आकर्षण भएको, त्यस्तो मूल प्रवाहमा ल्याउन सक्ने क्षमता राजनीतिमा हुन्छ। तर त्यसलाई नेतृत्व दिने राजनीतिज्ञ हुनुपर्दछ। घोडा जतिसुकै तगडा भए पनि घोडा चढ्ने मान्छे घोडसवार गतिलो भएन भनेदेखि त्यो घोडाले गन्तव्यमा पुर्याउँदैन, बरु अलि पर लगेर पल्टाइदिन्छ, फालिदिन्छ। त्यस्तो खालको परिस्थितिमा हाम्रो माउ नीति भनेको राजनीति चाहिँ किन असरल परेको छ? किन एकले अर्कोलाई आशंकाको नजरले हेरिरहेको छ? एक ठाउँमा भर्खर यहाँ बसेर हिँडेको साथी अर्को मेचमा बस्ने बित्तिकै उसले अर्काको विरुद्ध कुरा गर्न थाल्छ र त्यहाँ उसले कुरा काट्न थालेर शङ्का पैदा गर्न थालिहाल्छ। यस्तो खालको छिरोलिएको राजनीतिले अहिलेको असरल परेको यो अवस्थालाई सम्हाल्न सक्ला कि नसक्ला? यदि सकेन भनेदेखि गर्ने चाहिँ के? आजको अङ्कमा हामी मूलतः हाम्रो राजनीतिक चरित्रको बारेमा, प्रवृत्तिको बारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ लामो समयदेखि वाम राजनीति गरिराख्नुभएका, माओवादी आन्दोलनमा पनि लाग्नुभएका, अहिले त्यही नेकपा माओवादी केन्द्रलाई पुनर्गठन गरेर त्यसको अध्यक्ष पनि हुनुभएका गोपाल किराती हामीसँग हुनुहुन्छ। तपाईँलाई स्वागत छ। अब प्रचण्ड स्वयं जसले चाहिँ नेकपा माओवादी भनेर चाहिँ जन्माए, हुर्काए, बढाए, यो ठाउँमा पुर्याए, अहिले त्यो नेकपा माओवादी मात्र होइन कि माओवाद नै उहाँले त्यागेर हिँडिसक्नु भएको छ। तपाईँलाई यसप्रतिको मोह चाहिँ किन यस्तरी जागेको? अध्यक्ष आफै भएर हिँडिराख्नु भएको छ, के जरुरी पर्यो तपाईँलाई यो? अब पहिलो कुरा चाहिँ अमेरिकामा भर्खरै कालो जातिको नागरिक जर्ज फ्लोयड भन्ने गोरे जातिको प्रहरीद्वारा मारिए र त्यहाँ त्यो अन्ध जातिवादको विरुद्धमा विद्रोह, जनविद्रोह भइराखेको छ। ठ्याक्कै नेपालमा नवराज विश्वकर्माहरूको घटना पनि त्यस्तै देखिन्छ र त्यसप्रति सहानुभूति, श्रद्धाञ्जली व्यक्त गर्दै त्यो अन्याय अन्धजातिवादको विरुद्धमा जो विद्रोह जनताले अमेरिकामा गरिराखेका छन्, नेपालमा पनि भइराखेको छ, त्यसप्रति म हार्दिक समर्थन र एकबद्धता जाहेर गर्न चाहन्छु। यो प्रचण्डहरूसँगको मामिलामा चाहिँ अब तपाईँसँगै धेरै पटक छलफल गरिसकियो। म छोटो के मात्र भनौँ भने नेपालमा माओवादी आन्दोलन ठुलो राजनीतिक विरासत हो। नेपाली काङ्ग्रेसले राणा शासन विरुद्ध आन्दोलन गर्यो, त्यो ठुलो इतिहासमा चाहिँ मुख्य भूमिका हो। र माओवादी हामीले जनयुद्ध, जनआन्दोलन गरेर सामन्ती राजतन्त्र हटायौँ। एमालेको भने नेपालको राजनीतिमा त्यस्तो मुख्य भूमिका इतिहास थिएन। त्यो जहिले पनि पुच्छरै हो, 46 सालमा पनि, 62-63 पनि। अहिले पो प्रचण्डहरू बढी जान्ने भएर चाहिँ लगेर टाउको बनाइदिए पूर्व एमालेहरूलाई। त्यसो हुनाले नेपाली काङ्ग्रेसले जसरी आफ्नो चाहिँ के भनेदेखि राणा शासन विरोधी आन्दोलनको विरासतको रक्षा गर्न त्यो बल गर्दछ, यद्यपि थुप्रै उसका पनि समस्याहरू छन्। हामी माओवादीहरूले त्यसो नगर्ने किन, गर्नुपर्छ भनेर एक। अर्कोसँगै जोडिएको चाहिँ अब नेपाली काङ्ग्रेसले कहिलेकाहीँ छुटफुट भए तापनि फेरि नेपाली काङ्ग्रेस नाम गर्छ, त्यहाँ जोड्छन्। हामी कम्युनिस्टहरू चाहिँ एक ढङ्गले नेपालमा फटाहा भइसक्यौँ। नाम फेर्दा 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 जनताले धन्नै चाहिँ पत्याएका छन्, विश्वास गरेका छन्। भोलि विभिन्न क्रान्तिकारी समूहको बिचमा एकता गर्दै लैजाँदा एउटा त्यही पनि हामी माओवादी छोड्दैनौँ,
त्यसो हुनाले चाहिँ नेकपा माओवादी केन्द्र हामीले छोड्न हुँदैन। एउटा विरासत, एउटा यसको चाहिँ नि अब परिचय पहिचान भयो। अर्को मार्क्सवाद लेनिनवाद माओवाद भनेको मानव मुक्तिको सर्वोच्च विज्ञान हो। जस्तो तपाईँले पृष्ठभूमि भन्नुभयो, हामी सबैले अहिले भोगिराखेका छौँ कोरोना प्रकोपको चाहिँ नि स्थिति। त्यसले अब दार्शनिक रूपले राजनीतिक, आर्थिक, सांस्कृतिक र प्रशासनिक हरेक दृष्टिले चाहिँ अब विश्वमा सबै राज्यहरूले, अगुवाहरूले र जनसाधारण नागरिकले गम्भीर ढङ्गले पुनर्विचार गर्नुपर्ने भएको छ। त त्यसो गर्दाखेरि त हामीलाई के लाग्दछ भने नवपुँजीवाद अर्थात् यो पुँजीवादको चाहिँ अर्थतन्त्रलाई नवउदारवाद भनेर आए, त्यो वस्तु त नवपुँजीवाद हो, त्यो चाहिँ ढल्यो भन्ने हामीलाई लाग्छ। त्यसो हुनाले अब थुप्रै बुद्धिजीवीहरू के भनिराखेका छन्, अमेरिकाको शासकहरूले मान्लान् नमान्लान् त्यो बेग्लै कुरो मानेन भने भड्काडोमा जान्छन् कि अमेरिकाले समाजवाद नभनिकन अब समाजवादी कार्यक्रम लागू गर्नुपर्छ, नभए सकिन्न भनेर थुप्रै बुद्धिजीवी लेखकहरूले भनिराखे हामी पाउँछौँ। त्यसो हुनाले चाहिँ त्यो भन्नुको तात्पर्य के हो भने नवपुँजीवाद अथवा नवउदारवादी पुँजीवाद चाहिँ नि ढल्यो। त्यो भनेको चरम व्यक्तिकरण हो। नवउदारवाद चरम व्यक्तिकरण, राज्यलाई खोक्रो बनाउने, र नेपालमा पनि त्यसो गर्न खोजिँदैछ र त्यसले हुँदैन भनेर नयाँ ढङ्गले पुनर्विचार गर्न सबैलाई बाध्य तुल्याएको छ। तर भर्खरै मात्र हाम्रो देशमा अब सरकारले जो बजेट प्रस्तुत गर्यो, अब एकातिर चाहिँ भाषण चाहिँ अब सरकारले गर्छ समाजवाद उन्मुख बजेट, अर्कोतिर चाहिँ यो के भने सानो व्यवसायीलाई 75% कर लगाइदिएछ, ठुलो व्यवसायीलाई 25% कर। के गरे हो त्यो? र के भने सार्वजनिक चाहिँ विद्यालयहरूको व्यवस्थापन रेखदेख जिम्मा निजीलाई दिने भने के गरेका छ। त्यसो हुनाले समाजवाद उन्मुख चाहिँ तिनीहरूको गीत मात्रै भयो र त्यसरी चाहिँ नि चल्दैन। त्यो समाजवाद उन्मुख चाहिँ एउटा पार्टीको नारा मात्रै हाम्रो संविधानमै लेखिएको छ फेरि होइन। संविधानमै लेखिएपछि त यो बजेटले त्यो संविधानले परिलक्षित गरेको बाटोतर्फ हिँड्नुपर्ने होइन। नहिँड्नुको पछाडिको कारण चाहिँ म अलिकति तपाईँसँग किन पनि जान्न चाहेको भने फेरि अलिकति पृष्ठभूमिमा छौँ, किनभने कम्युनिस्टहरू भनेको चाहिँ तिनै त्यो कुर्कुच्चा फुटेका, यो फाटेको टोपी कुम च्यातिएको कपडा लगाएका तिनै गरिब किसान मजदुरहरूको प्रतिनिधित्व गर्ने हो नि त होइन। त्यसैको नेतृत्वमा सरकार छ नि त होइन। अनि तपाईँ भन्दै हुनुहुन्छ त्यो शिक्षाको कुरा गरिहाल्नुभयो, प्राइभेट स्कुलले सरकारी स्कुलको पनि स्वामित्व भनेको त्यो पनि अलिकति अभिभावकको त लिने भनिएको छ। त्यो कस्तो प्रकारको समाजवाद हो भनेको हामी कहाँ चाहिँ के कम्युनिस्ट सिद्धान्त भ्रष्टीकरण हुँदै गयो। अब यो चिन्तन, सोच, विचार, तौर तरिका, आचरणको सम्बन्धमा नेकपा माओवादी केन्द्र जब पुनर्गठन गऱ्यौँ हामी के छलफल गरिराखेका छौँ भने यो कम्युनिस्टको चाहिँ झुत्रै हुनुपर्ने, थोत्रै हुनुपर्ने, सुँगुरले नखाने जस्तो चारो खोज्दै हिँड्नुपर्ने, त्यो गलत हो। त्यो यान्त्रिकतामा फँसिएको छ। त्यसो हुनाले अब हामीले के गर्नु पर्दछ अबको कम्युनिस्टले भने यो दुनियाँमा कम्युनिस्टले नै सबैभन्दा मिठो खानुपर्छ। के हो मिठो? त्यो खानेले रोज्ने कुरा भयो। रक्सी खाँदा नि कम्तीमा ब्लू लेभल खानु पर्यो। यो दुनियाँमा सबैभन्दा मिठो कम्युनिस्टले खानुपर्छ, सबैभन्दा राम्रो कपडा कम्युनिस्टले लाउनुपर्छ, सबैभन्दा राम्रो घरमा कम्युनिस्ट बस्नुपर्छ, तर एक्लै होइन। एक्लै जसले मिठो खान्छ, राम्रो लाउँछ, राम्रो घरमा बस्छ त्यो कम्युनिस्ट होइन। हामी यसरी परिभाषित गर्न चाहिँ के भने छलफल गरिराखेका छौँ। त हिजो के हो भने अब ओली अब प्रचण्डहरूले धेरै दुःख कष्ट आफ्नो समयमा गर्नुभएकै हो देश र जनताको लागि भनेर मार्क्सवाद कम्युनिस्ट पार्टी भन्दै अहिले आइपुगेर उहाँहरू अभिजात वर्गमा पतन हुनुभयो। यसो हुनुको पछाडि के हो भनेदेखि उहाँहरूमा सिद्धान्त निष्ठता रहेन। उहाँहरू हिजो पेटी बुर्जुवा हुनुहुन्थ्यो, निम्न पुँजीवादी हामी धेरै हुन्छौँ नेपाल जस्तो समाजमा। त निम्न पुँजीवाद भनेको चाहिँ नि अब त्यस्तो चाहिँ अब चरित्र हो जो दो बाटोमा उभिएको छ। सर्वहारा हुने कि पुँजीवादी हुने? सर्वहारा हुँदा त्यो मार्क्स लेनिन माओ सेतुङ जस्तो हुन्छ, त्यहाँ पुग्छ। निम्न पुँजीवादी हुँदा यस्तो भए। नेपाली कम्युनिस्ट आन्दोलनको दुर्भाग्य त महासचिव केशरजङ राईमाझी नै केन्द्रीय समितिको बहुमत लिएर महेन्द्रको पाउमा समर्पित भए, अरूहरू पनि त्यस्तै भए। त्यो हुँदै आउँदाखेरि निम्न पुँजीवादी थिए, त्यो क्रान्तिकारी पनि हुन्छ किनभने पुँजीवादी र सामन्तीहरूबाट ऊ उत्पीडित हुन्छ। उत्पीडन विरुद्ध उसले विद्रोह गर्छ,
तर पछि सर्वहारा हुनुपर्नेमा यिनीहरू चाहिँ निम्न पुँजीवादी भए। हो, परिणाम चाहिँ के भयो भनेदेखि चाहिँ यिनीहरूले अब त्यो जनसाधारणको विपन्न वर्ग मजदुर किसान र उत्पीडितहरूको प्रतिनिधित्व गर्न छोडे। अर्को नेपालको राजनीतिक स्थिति के रह्यो भने नेपाली कङ्ग्रेस भद्रगोल इतिहासमा ठिकै छ, तर उसको चरित्र सबै त भद्रगोल हो, महाभद्रगोल, असाध्यै भ्रष्ट चाहिँ अब कमिसनखोर दलालहरूको चाहिँ नि त्यो गुण बनाएको छ र त्योसँग लड्नुपर्ने भयो 46 सालपछि मालेले जो एमाले भयो। त्यस्तोसँग चाहिँ नि तपाईँको खुराफातीसँग लड्नको लागि उसले आफूलाई चाहिँ नि के भनेदेखि संसदीय धार पाइन लगाउँदाखेरि काङ्ग्रेसभन्दा चर्को खराब भइदियो र प्रचण्डहरूले त्यहीँ गएर बिसिए। यसो हुनाले उनीहरूले जनतालाई, इतिहासलाई, दुनियाँलाई ढाँटे। अब चाहिँ नि त्यो जनसाधारण वर्गको उनीहरू प्रतिनिधित्व गर्न सक्दैनन्। भनेपछि चाहिँ संसार बदल्छु भनेर आन्दोलन सुरु गरे, संसार बदल्न सकेन, आफै बदले। बदल्ने भन्दा पनि उनीहरू चाहिँ नि के भने अब पतन भए। चाहिँ के भने अब जस्तो प्रचण्ड गरिब थिए, जनयुद्धको नेता भए, आमूल परिवर्तनको लागि भनेर चाहिँ दुनियाँलाई साथ दिए, हामीले साथ दियौँ। जनयुद्धको नेता भएपछि चाहिँ धनी मात्र होइन अभिजात भए र यसो गर्न पाइँदैन। प्रचण्ड धनी हुन् तर सबैलाई मनाउनु पऱ्यो नि त। ओली जति धन कमाए पनि भयो तर सबैलाई कमाउन दिनु पऱ्यो, परिस्थिति बनाउनु पऱ्यो। त्यसो हुँदा समाजवाद हुन्छ। आफूले मात्रै गर्ने भन्दा त्यो त अभिजात चाहिँ नि के भनेदेखि चाहिँ भयो नि त, त्यहाँ दलाल पुँजीवाद भयो। अनि अस्ति एउटा प्रश्न के पनि उठ्यो भन्दाखेरि चाहिँ जस्तो अघि तपाईँ प्रसङ्गवश छ्यास एउटा शब्द बोल्दै हुनुहुन्थ्यो, त्यो माओवादीको त्यो आन्दोलन र कङ्ग्रेस मिलेर गणतन्त्र आयो भनेर। अस्ति भारतका कतिपय नेताहरूले के भने, यो हामीका नक्सा सम्बन्धी म आउँछु त्यसमा अलग्गै प्रसङ्गमा, तर यो गणतन्त्र त हामीले ल्याइदिएको नेपालमा, नेपालका कम्युनिस्ट पार्टीहरूले हामीलाई त्यत्रो गुण लगाएको, गुणको त चाहिँ अवगुण पो भयो, यिनले हामीलाई मानमनितो पनि गरेनन्, उल्टे व्यवस्था गर्न थाले भनेर चाहिँ थुप्रै मानिसहरू बोले। भनेपछि त यो गणतन्त्रमाथि प्रश्न उठ्यो नि, कसले ल्याइदिएको भनेर। अब भारतीय संस्थापनसँग, शासक वर्गसँग हामीभन्दा उपल्लो नेताहरूको के सम्बन्ध थियो हामीलाई थाहा छैन। अब हामीले विश्लेषण गरेर थाहा पाउने कुरो के हो भने बाबुराम भट्टराई भारतका विश्वसनीय मित्र हुन्। उनलाई जसरी दलाल भनेर आक्षेप लगाउँछन् त्यो होइन। दलाल किन हुनु पर्यो बाबुराम भट्टराईले भन्ने हामीलाई लाग्छ र तर विश्वसनीय मित्र हुन्। र त्यो विश्वसनीय मित्र भएको आधारमा नै प्रचण्ड र एक सेकेन्ड रोक्यो मैले, यो विश्वसनीय मित्र र दलाल यसको सात सिमाना कसरी छुट्टिन्छ? असन र भोटाइटी नछुट्टे जस्तो त हुँदैन। अब तपाईँ र हामी पत्रकार एउटा म राजनीतिक कार्यकर्ताको बिचमा हामी मित्र भइयो, तर मैले जे भन्यो त्यो त तपाईँ मान्नुहुन्न, तपाईँले जे भन्यो त्यो त मैले मान्दिनँ। यो मित्रता भयो कि। दलाली भनेको चाहिँ उसले ठुलो शक्तिले जे भन्यो त्यो मानिदिनु चाहिँ हो भन्ने छोटोमा लाग्छ। अब त्यसबाट भनेपछि बाबुराम भट्टराई चाहिँ असल मित्र हुन् भारत। असल भन्दा पनि विश्वसनीय भन्ने मलाई लाग्छ। विश्वसनीय मित्र र भारतको मित्र नेपालमा कोही हुनु नराम्रो होइन, राम्रो। जो भारतसँग गडबडी पैदा हुन्छ त्यसको समाधानको निम्ति अब त्यो चाहिँ जसलाई भारतले विश्वास गर्दछ उसबाट चाहिँ नि काम लिन सकिन्छ नि त भन्ने चाहिँ नि के भने स्थिति हुन्छ। त त्यसो गर्दा त्यसबाट माओवादी आन्दोलनले लाभ उठाएको पनि हो। प्रचण्ड अब त्यो बेला अध्यक्ष हुनुहुन्थ्यो, त्यस कारणले सबभन्दा बढ्ता लाभ त उहाँले उठाउनु भएको। तपाईँलाई के भनौँ भने भूमिगत अवस्थाको अन्तिम समयतिर, तर भूमिगत नै हुँदा 62-63 को 19 दिने जनआन्दोलनको बेला BBC टेलिभिजन अङ्ग्रेजी चाहिँ नि के भनेदेखि अब शाखाको जो अन्तर्वार्ता प्रचण्डको प्रसारण भयो चार्ल्स हेभिल्यान्डले लिए। मैले सुनेको बुझेको त्यो सबै व्यवस्थापन तारतम्य भारत स्थित बाबुरामले मिलाएका हुन्, जसबाट प्रचण्ड चाहिँ यो टेलिभिजनमा अन्तर्राष्ट्रिय जगतमा चाहिँ नि तपाईँको सर्वप्रथम अब चाहिँ नि अब दृश्यकृत भए। त यस्ता थुप्रै सहयोगहरू छन्।
अब भित्रबाट के गरे त्यो थाहा छैन। अब त्यो नेपाललाई चाहिँ नि भारतले गणतन्त्र ल्याइदिए भन्ने कुरा चाहिँ फेरि गलत हो। हामी त मर्न हिँड्यौँ नि त। अब धेरै साथीहरूको के भने बलिदान भयो, संयोगले हामी बाँचेर आयौँ र त्यसको पक्षमा हामी प्रतिबद्ध छौँ। उपल्लो तहमा चाहिँ त्यो खालको सायद सहकारी थियो कि हामी तिमीहरूलाई गणतन्त्र ल्याइदिन्छौँ, गणतन्त्र ल्याइदिइसकेपछिका कतिपय मुद्दाहरूमा चाहिँ तिमीहरूले हामीलाई सपोर्ट गर्नुपर्छ भन्ने थियो कि भारतको? अब हामीलाई के लाग्छ भने अब राजनीतिक सन्दर्भले भारतमा पनि माओवादी चुनौती भइराखेको त्यो बेलाको मनमोहन सिंह प्रधानमन्त्रीलाई को काङ्ग्रेसको सरकारलाई, त्यस कारणले अब बाबुरामहरूले त्यहाँ आग्रह गर्नुभयो लोकतान्त्रिक गणतन्त्रको निम्ति हामी गर्छौँ, तिमीहरूको यो त भारतको गणतन्त्रै जस्तो हो, अलिक साथ दिनु पर्यो नि भन्ने हुनसक्छ, भयो होला। त्यसो हुनाले चाहिँ नि नेपालको माओवादीलाई लोकतान्त्रिक गणतन्त्रमा ल्याएर संसदवादी बनाउन पाइयो भने भारतको माओवादीले पनि कुरा यता हो नि त भन्ने, नभने चाहिँ अब दमन गर्ने परिस्थितिको लागि हो भनेर त्यो 62-63 बढी चाहिँ नि चर्चा भएको हो र हामीलाई पनि त्यही लाग्दछ। तर कतिपय नेताहरू चाहिँ नि जस्तो यो दाङको घोराई आक्रमण, सेनाको ब्यारेकमाथिको आक्रमण चाहिँ भारतबाट ट्रकका ट्रक हतियार ल्याएर गरेको हो भन्छ, त्यो असाध्यै त्यो गलत हो। हामीलाई थाहा छ नि त, हामीलाई थाहा छैन। भारतबाट हामीले ल्यायौँ, चीनबाट पनि ल्यायौँ, तर सरकार माध्यम त होइन। त्यहाँका 2 नम्बरीवालाहरूबाट उनीहरूले जति भने चर्को पैसा तिरेर, किनभनेदेखि हात हतियार दोकानमा राखिएको हुँदैन। त 2 नम्बर कि सरकारी हुने भयो कि 2 नम्बरी हुने भयो। त्यसो हुनाले कैयौँ हात हतियार चाहिँ हामीले ल्याइएकै हो, खरिद गरेर रगतले साटेको पैसाले अनि खरिद गरेर ल्याइएको हो। तर त्यो ट्रकका ट्रक कसले ल्याउदिन्छ? घोराहीमा ट्रकका ट्रक चाहिँ भारतीय हतियार ल्याएर चाहिँ माओवादीले आक्रमण गर्यो। कतिपय साथीहरू भन्नुहुन्छ अनि त्यो सेना र प्रहरीले आउनु दियो ट्रकका ट्रक हामीलाई त्यहाँ हतियार? त्यस कारणले चाहिँ नि कतै तालमेलहरू हुन सक्छन्, छिमेकी साट्न हुँदैन भन्ने एउटा छ। त्यसो हुनाले छिमेकमा यसो मिलाएको हुनसक्छ। तर भारतले ल्याइदिएको गणतन्त्र भन्ने चाहिँ यो गणतन्त्रमाथिको ठुलो प्रहार हो। 7 सालको संसदीय प्रजातन्त्र भारत ल्याइदिएको, अहिलेको गणतन्त्र भारत ल्याइदिएको, सबै कुरा भारतले चाहिँ नि ल्याइदिने, अनि हामीले यो गरेको चाहिँ के हो त भनेर त्यो चाहिँ के भनेदेखि हामी स्वीकार गर्दैनौँ। त्यो उसले प्रयोग त गरेको होइन कतै? त्यो राजनीतिमा एकले अर्कालाई प्रयोग अथवा चाहिँ नि अब सदुपयोग वा एक अर्काले सहयोग लिने त हुन्छ। अब यसमा चाहिँ के समस्या छ? हाम्रो सांस्कृतिक समस्या छ, यसलाई राजनीति नै भन्न सकिन्छ। जस्तो कि भारतले जहिले पनि हेपेर व्यवहार गर्ने नेपाललाई, अनि नेपालीहरू हेपिन पुग्ने, मित्र बनाउनु पर्ने भयो दलाल हुन पुग्ने। त्यो हेपिनुको पछाडि उसले यस्तै प्रकारको सहयोग भित्र नदेखिने गरी गरेको हुने, अनि दृश्यित राजनीति गर्न थालेपछि चाहिँ मैले हिजो गरेको गुण बिर्स्यौ भनेर उसले जुन अङ्कुश चाबुक लाउने जुन छ नि, ठिक हो। त्यो चाहिँ नै साम्राज्यवादी, विस्तारवादी, दलाल पुँजीवादी चरित्र भनेको त्यही हो। जस्तो सोभियत सेना, स्टालिनको नेतृत्वमा रहेको सोभियत सेना अब स्टालिनको योजना र निर्देशनमा जापान विरुद्ध चीनको पक्षमा लड्न लाखौं सेना चाहिँ आए। दोस्रो विश्वयुद्धको अन्तिमतिर लाखौं सेना चीनको भूमिमा आए र सोभियत सङ्घको निर्णायक भूमिका छ कि चिनिया क्रान्ति सम्पन्न गर्न। तर स्टालिनले, सोभियत सङ्घले हामीले ल्याइदिएको तिमीलाई नयाँ जनवादी गणतन्त्र चीनमा कहिल्यै दाबी गरेको सुनिएन। त्यो त मित्रता थियो के तपाईँको साम्राज्यवाद विरुद्धको लडाइँमा। अब भारत चाहिँ नि त्यो विस्तारवादी भयो। साम्राज्यवादी भनेको सिधै कब्जा गर्नेवाला भयो। विस्तारवादी भनेको के रहेछ भन्नु होला भने साम्राज्यवादीद्वारा आफू उत्पीडित छ तर फेरि उसले अरू कमजोरलाई उत्पीडन गर्न खोज्छ, त्यो चाहिँ विस्तारवादी। जस्तो इजरायल, ऊ अमेरिका मातहतको अवस्थामा छ, फेरि प्यालेस्टाइनलाई दुःख दिएर हैरान। र विस्तारवादी भनेको चाहिँ ग्रहको उपग्रह जस्तो रहेछ। हिजो साम्राज्यवादी थियो, त्यहाँ अङ्ग्रेज हुन्जेल, भारतमा अङ्ग्रेज हुन्जेल, त्यो गए पछाडि चाहिँ नि त्यो ग्रह थियो साम्राज्यवादी ग्रह, तर चाहिँ नि उपग्रह बन्न खोजिरहेछ भारत। त्यसो हुनाले चाहिँ नि भारतको समस्या हो। सबै मैले गरिदिया हो भनेदेखि, त्यसो सबै भारतले गरिदिएर राम्रो हुने भनेदेखि यतिमा चाहिँ किन गरिदिया त? यहाँ साम्यवाद ल्याइदिए भयो नि त। यतिको संविधान त जारी गर्न नदिने भारतले एस जयशङ्कर भन्ने आएर यहाँ दबाब डाले भन्ने चाहिँ हामीले सुन्यौँ, पार्टीका नेताहरूले भन्नुभयो।
बडा दुःखद चाहिँ नि तिनले चाहिँ हामीलाई चाहिँ नि धम्कीको भाषा बोले, तर हामीले मानेनौँ। सुशील कोइराला प्रधानमन्त्री, त्यो बेला त चाहिँ के भनेदेखि ओली पनि प्रधानमन्त्री हुनलाई अलिक कसिया थिए, प्रचण्ड जम्मै लागेर यतिको संविधान। र त्यो एस जयशङ्करलाई, जो अहिले भारतका ठुला मन्त्री चाहिँ हुनुहुन्छ, हामीले सञ्चार जगतमा देख्यौँ नो जयशङ्कर, त्यो एस जयशङ्करलाई नो जयशङ्कर गरेर यतिको भए पनि संविधान जारी गरियो। त योभन्दा राम्रो गरिदिए हुन्थ्यो नि त भारतले। त्यसकारण त्यो उसको अलिक चाहिँ अब छिमेकी हुनाले केही मित्रता सम्बन्धहरू होलान्, त्यसैको चाहिँ ब्याज खोज्ने क्रियाकलाप चाहिँ विस्तारवादी हो। हामी त विस्तारवाद मुर्दाबाद भन्छौँ। त्यो ब्याज स्वरूप चाहिँ उसले कालापानी खोजेको हो, लिम्पियाधुरा खोजेको। कालापानी त अलिक पुरानै रहेछ, राजा महेन्द्रको समयदेखि रहेछ। अब राजा महेन्द्रले आफ्नो सामन्तवादी राजनीतिक चाहिँ नि के भनेदेखि अब चरित्र अन्तर्गत सकारात्मक प्रयत्न गरेको नै भन्नुपर्छ। बहुदलीय प्रजातन्त्र बाँच्ने दुनियाँ गरे तापनि, तर जसरी बढी पगरी गुथाइन्छ कृतिनिविष्ट प्रधानमन्त्री त देखिए भयो, भित्र त अब राजा हुने भयो पञ्चायती निर्दलीय कालमा। कृतिनिविष्टले चीन र नेपालको हिमालय सिमानामा रहेका भारतीय सेनाको चाहिँ जम्मै पोस्टहरू हटाए भन्ने जुन कुरा गरेछ, उहाँ कृतिनिविष्टको पालामा हो, तर कृतिनिविष्टले हटाएको होइन। चीन र भारत बिचको लडाइँमा भारत हार्यो सन् 1962 हारिसके पछाडि त्यो सानो सानो 10, 20, 30, 50 जना रहेको चाहिँ पोस्ट त्यो चाहिँ के भनेदेखि टुकडी सुरक्षित नहुने भयो। कुन बेला फेरि चिनियाले मारहान्छ भनेर चाहिँ भाग्या हो। सोलुखुम्बुको त्यो सगरमाथाको चाहिँ उसो थामेबाट भाग्या हो, सबैतिर भागेर काठमाडौँ आएर बसेर यहाँ के भनेदेखि जाउला खेलमा। त्यही क्रममा चाहिँ त्यो कालो पानीको चाहिँ नि लिपुलेखको चाहिँ हामीलाई त्यहाँ दिनु पर्यो भने अरे अहिले त्यो बेला जान्ने बुझ्नेहरूले चाहिँ जो चर्चा गर्नुहुन्छ दिनु पर्यो, नभए त चिनले त हामीलाई अब निकै अप्ठ्यारो पार्ने भयो भनेपछि अलिखित रूपमा महेन्द्रले ठिकै छ नि त भनेको भन्ने छ। त त्यसो गर्दाखेरि चाहिँ हिजोदेखि दिने काम भयो अथवा दिने भन्दा पनि छोडिदिने त हुँदै आउँदाखेरि गत वर्ष नक्सा जारी गर्यो। जनता जागिसकेपछि दलहरूको बैठक भयो, त्यो संसदमा रहेका दलहरूको, अनि आफ्नो भूमि फिर्ता गर्नुपर्छ, सिमाना सुरक्षा गर्नुपर्छ, राष्ट्रिय सहमति गरे। हामीले मेची महाकाली फागुन 1 गते जो पैदल अभियान गऱ्यौँ, हाम्रो मुख्य माग नै त्यो राष्ट्रिय सहमति लागू गर, लिम्पियाधुरा, कालापानी, लिपुलेख फिर्ताको राष्ट्रिय सहमति लागू गर भनेर हामीले चाहिँ हिँड्यौँ। त हुँदै आउँदा राष्ट्रिय सहमति हराइसकेका थियो, किनभने हाम्रो सरकार गतिलो छैन। अब अर्को चाहिँ नि यो सडक उद्घाटन गरिदियो भारतले। हिजो अस्ति भर्खरै सडक उद्घाटन गरिदिएपछि जनता त जागे, फेरि देशभक्त जनता। त्यो सडक उद्घाटन तत्काल गर्नुपर्ने यो कोरोना प्रकोपको बिचमा किन होला त भन्दाखेरि चाहिँ यो सरकार र सरकारी पार्टी पनि जिम्मेवार छ। कसरी भन्नु होला भने अब यो अध्यादेश 2 अध्यादेशको सन्दर्भले त्यो सरकारी पार्टीमा ठुलो चाहिँ कलह पैदा भयो। हाम्रो सरकारी पार्टी नेकपाको डबल नेकपाको ठुलो चाहिँ नि अन्तर्कलह पैदा भयो देखियो। त्यो अन्तर्कलह मिलाइदिनको लागि चिनिया राजदूतले घरदैलो देउसी खेलिन्। ओलीकोमा कति घन्टा, प्रचण्डकोमा कति घन्टा, माधव नेपाल कति घन्टा, अनि तिनीहरूको अन्तर्कलह पहिलेलाई साम्य देखिएको छ। त्यो त फेरि चिनियाले के परिभाषित गर्ला भने पार्टी सम्बन्धको कुरा भन्ला, राज्यको विषय हामी त्यसो गर्दैन, पार्टी सम्बन्धको कुरा भन्ला। तर पार्टी होस् कि राज्य सरकार होस्, छिमेकी भारतलाई त मन परेन। मन नपरेपछि तिनीहरूले अन्तर्कलह पैदा गरे। त्यो अन्तर्कलह मिलाइदिने उत्तर छिमेकीले गरिदियो, राजदूत भन्दा त चिनको प्रतिनिधि हो नि त। त्यो देखे पछाडि त्यसको प्रतिक्रियाको रूपमा सेना अथवा रक्षा मन्त्रीलाई उद्घाटन गर्न लगाए भारतले। भनेको यहाँ चीनको राजदूतको यो घरदैलो जो हो, त्यो घरदैलोको प्रतिक्रिया। तर त्यो घरदैलोको फेरि चाहिँ नि कारण चाहिँ तिनीहरूको झगडा, बुढाहरूको झगडा, अध्यादेश लगायतको कोही एक व्यक्ति एक पद, कोही मान्ने कोही नमान्ने चाहिँ नि झन्डै डाँडै काट्ने जस्तो समाचारहरू हामीले सुन्यौँ। त्यसो हुनाले चाहिँ नि भइसकेपछि जनता जागिसकेपछि अब प्रधानमन्त्री खड्ग ओली सङ्कटमा पुग्नुभयो। सङ्कटमा पुगे चाहिँ के गर्ने भन्दाखेरि चाहिँ नि ल नक्सा यसले ठिकै गरेको छ,
यो नक्सा को सन्दर्भलाई हामीले कसरी बुझेका छौँ माओवादी केन्द्रले भने 3 कुरा। पहिलो कुरा, अब हामीसँग थुप्रै प्रमाणहरू, खास गरी बुद्धिनारायण श्रेष्ठ मुख्यतः अरू थुप्रै हुनुहुन्छ, यति धेरै त्यो लिम्पियाधुराको जमिन नेपालकै हो त्यो भूमि भन्ने यति धेरै प्रमाण रहेछन्। यो नक्साको निर्णय, मन्त्री परिषदको निर्णयपछि यो चाहिँ नि सञ्चार जगतमा भारी प्रमाणहरू चाहिँ नि प्रस्तुत भइराखेका छन्। बडा आश्चर्य लाग्दो। पहिला त चाहिँ नि बुद्धिनारायण श्रेष्ठको पुस्तक पढिराखिया थियो, अर्को रतन भण्डारीको पढिराखिया थियो, यति धेरै रहेछन्। त यसले के गर्यो त, तर हामीसँग ऊ चाहिँ के भने आधार त थिएन। भारतसँग द्विपक्षीय वार्ता गर्ने, के लिएर गर्ने, त्यो त हाम्रो भनेर मात्रै भएन, हाम्रो भनेर त प्रमाण चाहियो, नेपालको निर्णय चाहियो नि त, त्यो कागज मात्रै बोकेर नहुने। अब अन्तर्राष्ट्रिय अरू मञ्चहरूमा नहुने। त्यसो हुनाले मन्त्री परिषदको निर्णयले के गर्यो भनेदेखि भारत र अरू मुलुक अन्तर्राष्ट्रिय जगतमा मञ्चहरूमा छलफल गर्दाखेरि अब यो निर्णयको नक्सा र यो निर्णय नेपाल सरकारको निर्णयको आधारमा नेपालले आफ्नो अडान प्रस्तुत गर्न पाउँछ। यो राम्रो कुरा भयो। दोस्रो के हो भनेदेखि देशप्रति यो सरकार, गणतन्त्रको सरकार जिम्मेदार रह्यो भने यो गणतन्त्रले स्थायित्व प्राप्त गर्छ। दुईटा राम्रो, तर तेस्रो नराम्रो। यी त असाध्यै खुराफाती छन्। त्यसो हुनाले हामीले के भन्यौँ त नेकपा माओवादी केन्द्रले भने, तर यो लिपुलेको नक्सा यो ओली सरकारले के भने एमसिसीको ब्ल्याक होलमा खसालिदिन सक्छ, हामी अन्धकार सुरुङमा फस्छौँ भन्दै आइयो। र हो कि जस्तो पनि अहिले भइराखेको छ। र नक्साको सन्दर्भमा हामीलाई यस्तो लाग्छ। नक्साको सन्दर्भमा यो तपाईँलाई लाग्दाखेरि त्योभन्दा अघिल्लो वाक्य तपाईँको के थियो भन्दाखेरि प्रधानमन्त्री केपी ओली सङ्कटमा हुनुहुन्थ्यो भनेर उहाँहरूको आन्तरिक कस्मसको कुरा तपाईँले गरिहाल्नुभयो। चिनिया राजदूतको घरदैले पनि भनिहाल्नुभयो। भारतको प्रतिक्रिया के थियो त्यहाँनिर? प्रधानमन्त्री केपी ओली चाहिँ कसरी सङ्कटमा हुनुहुन्थ्यो त्यसपछिको प्रकरणमा चाहिँ? होइन, त्यो एक व्यक्ति एक पद त उहाँहरूको पार्टी विधानमा रहेछ। एक व्यक्ति एक मुख्य जिम्मेवारी है भन्ने पार्टीको विधानमा रहेछ। हामी अरूले त अब त्यो विधान धेरै हेरिहिँड्ने कुरो भएन, चर्चाहरू चले। र एक व्यक्ति एक मुख्य जिम्मेवारी भनेपछि प्रधानमन्त्री त मुख्य जिम्मेवारी भयो, मन्त्रीहरू पनि मुख्य जिम्मेवारी भयो, अरूहरू पनि होलान् के मुख्यमन्त्रीहरू। त त्यसो गर्दा त्यो एक व्यक्ति एक पदको पार्टी विधान कि त हटाउनु पर्यो, ओलीले हटाउनु सम्भव थिएन, त तपाईँको लागू गर्नु पर्यो। लागू गर्नुपर्दाखेरि प्रधानमन्त्री वा अध्यक्षमध्ये यदि त्यो नक्सामा उहाँ नपुगेको हो भने नीति कार्यक्रममा पनि अब के शिर ठाडो पारेर बोल्ने कुरा हुँदैन थियो। छिमेकीलाई चिड्याउनु हुँदैन। बाबुरामले भन्नुभयो संसदमा प्रधानमन्त्रीको मन्तव्यलाई लिएर त्यो सही हो, छिमेकीलाई सङ्घर्ष गर्नु पर्यो। सङ्घर्षसहितको एकतासहितको सङ्घर्ष, एकता, आफ्नो स्वतन्त्र सार्वभौम सत्ता के भनेदेखि सुरक्षित राखेर। तर गिज्याउन, जिस्क्याउन, दुःख दिन, भड्काउन त पाइएन नि त। त जसरी चाहिँ बोल्नुभयो प्रधानमन्त्रीले संसदमा, त्यो त नक्साले हो। यो बजेटकै विषयवस्तु पनि नक्सा नभइदिएको भए, त्यसो हुनाले एक व्यक्ति यदि चाहिँ नि नक्सामा ओली नपुग्नु भएको भए यति बेलासम्म कि उहाँले प्रधानमन्त्रीले छोड्नु पर्थ्यो कि अध्यक्ष छोड्नु पर्थ्यो। त्यस कारणले सङ्कटमा हुनुहुन्थ्यो, सङ्कट मोचन गर्नुभयो। फेरि यो सङ्कट त कस्तो आउँदैछ भने एमसिसीको विरुद्ध, अर्को चाहिँ नि यो नवराज विक रुकुम घटनाको चाहिँ नि के भनेदेखि अब छानबिनको लागि भर्खरै माइती घर मण्डला काठमाडौँमा एउटा शान्तिपूर्ण प्रदर्शन थिएछ। त्यसमाथि सरकारले कति चर्को बल प्रयोग गर्यो, त्यसपछि के हो कसो हो भनेर चाहिँ केही मित्र बुद्धिजीवीहरूसँग चर्चा गर्दा के बुझियो भने कोरोना त भइहाल्यो, कोरोनाको प्रकोप त अब के भने परिस्थितिलाई विस्फोटक बनाउने, उत्तेजित बनाउने, 10-20 जनाको चाहिँ के भने ज्यान लिने, अनि त्यो देखाएर सेना परिचालन गरेर सङ्कटकाल लगाउने तयारीमा चाहिँ ओली छ। सङ्कटकाल किन चाहियो सरकारलाई? अब हामीलाई चाहिएन, यो सरकारलाई चाहियो। ऊ सुरक्षित छ त अहिले त। सुरक्षित तपाईँले आइजुनु भन्नु भने नक्साले त उहाँ बडा सङ्कटमा हुनुहुन्थ्यो। त्यसभन्दा अगाडि यो नक्सा प्रकरणले त उहाँ बडा सुरक्षित हुनुहुन्छ। उहाँको हिजोको जुन राष्ट्रवादी छवि थियो त्यसलाई पुनर्जागृत गरिदिएको छ र सरकारमाथि कसैले प्रश्न पनि गरेको छैन। अब फेरि सङ्कटकाल किन चाहियो उहाँलाई? एक व्यक्ति एक पक्ष त उहाँले हटाउनु भएको छैन त्यो भित्र। त्यसो हुनाले अब विप्लव नेकपा माथिको चाहिँ प्रतिबन्ध त हटाइया छैन, त्यो त हिंसाकै तयारी देखिन्छ। त्यसो हुनाले चाहिँ नि अब परिस्थिति चाहिँ कस्तो भने अब प्रधानमन्त्री र अध्यक्ष, मुख्य अध्यक्ष अब खड्ग ओली भए तापनि
अब प्रचण्ड जिम्मेवार हुनुपर्छ। कुन सवालमा? अघि पनि भनियो त्यो बेलाका माओवादी नेताहरूले बुद्धि र ढङ्ग पुर्याएको भए एमाले त भित्तामा पुगिसक्यो। 64 सालको चाहिँ अब परिणाम हेरौँ त यिनले नै चाहिँ नि अब सिरिपेज पहिराइदिए प्रचण्डले। जस्तो यो गणतन्त्रको विरुद्ध ओलीहरू हुनुहुन्थ्यो, यो त दुनियाँलाई थाहा छ। त यो गणतन्त्रको पक्षमा बरु पछिल्लो समयमा आफ्नो महत्त्वाकांक्षा सहित नै भए पनि गिरिजा सकारात्मक हो। गिरिजा नडटेको भएदेखि यो 46 सालको 62-63 को आन्दोलन 24 गते घोषणा भयो आफ्नो पट्टिबाट, माओवादीले आफ्नो पट्टिबाट, यता 7 दलले अर्को पट्टिबाट। 27 गते ओलीले पोखरामा के भाषण गर्नुभयो खड्ग ओलीले भनेदेखि आन्दोलन स्थगित, दिउँसो समाचार आयो र त्यो 27 गते बेलुका आन्दोलन जारी छ भनेर गिरिजाले फेरि चाहिँ नि वक्तव्य दिनुभयो, त्यसको खण्डन गर्नु। यस्तो मान्छे हुन्। त यस्तो मान्छेलाई जिम्मा किन दिएको? जिम्मा दिएपछि त यो गणतन्त्र बचाउने जिम्मा त प्रचण्डको। र सङ्कटकाल हामीले देखेको भएको 58 सालमा शेरबहादुर प्रधानमन्त्री, शाही सेना परिचालन, हामीलाई थाहा थिएन के हुन्छ अरे त्यो सङ्कटकालमा, हामीलाई धेरै थाहा थिएन त। तर हामी गाउँमा थियौँ, नाइट भिजन हेलिकप्टर जहाँ पाए त्यो ठोकिहाल्ने। मैले 1-2 जना जान्नेसँग सोधेँ के गर्छ त्यो नाइट भिजनले, जहाँ हिँडे पनि देख्छ त्यसले भन्दाखेरि चाहिँ नि होइन त्यो जीप देख्नुपर्छ। जीप देखेपछि त्यो रगतवाला देखेपछि चाहिँ नि त्यसमा रातो चाहिँ नि के भनेदेखि चाहिँ नि त्यसमा एउटा चित्र अथवा त्यो साइन आउँछ। रुखपातले छेल्यो भने हुँदैन, ओढामा बस्यो, घरमा बस्यो देख्दैन। थाहा थिएन, नाइट भिजनले सिद्ध्याइहाल्ने। त त्यस्तो परिस्थिति त देशमा होइन। तर चाहिँ नि के भनेदेखि ओलीको आफ्नो सत्तामा चाहिँ नि सङ्कट छ र आफ्नो सत्ताको सङ्कट चाहिँ नि आन्तरिक सङ्कट देशमाथि थोपर्ने खतरा छ है भनेर भर्खरै मात्र बुद्धिजीवीहरूले भन्नुभयो। हो कि सबै कुरा सेनालाई जिम्मा हो र चाहिँ नि तपाईँको चाहिँ अब सावधानी अपनाउनु पर्छ है भन्ने लागेको छ। भनेको प्रधानमन्त्री कतिपय मानिसहरू एकदमै क्लाइमेक्समा पुगेर अनुमान के पनि गर्दैछन् भन्दाखेरि चुनावको तयारीमा पनि प्रधानमन्त्री हुनुहुन्छ भनेर तपाईँले सङ्केत गरेको त्यही हो? त्यो त होइन होला, किनभनेदेखि अब अर्को चुनाव अहिले मध्यावधि चाहिँ अब मध्यावधि घोषणा गर्ने एउटा त संविधान व्यवस्था रहेनछ। अर्को चाहिँ नि विभिन्न अर्थ लगाएर चाहिँ नि घोषणा गरिहाले पनि त्यो पार्टीले मान्दैन। किनभने 48 सालमा पर्याप्त बहुमत को अब नेपाली काङ्ग्रेसलाई गिरिजा बुढाले जसरी अब ध्वस्त बनाइदिए त्यसबाट पूर्व एमाले पङ्क्ति, त्यसमा त्यहाँभित्रको अहिलेको रस्साकसी भनेको अहिले तपाईँले भन्नुभयो एक व्यक्ति एक पद माथिको हकमा। तर अहिले पनि राजनीति त यही नक्साकै प्रकरण वरिपरि, त्यसपछि संविधानको संशोधन आदि इत्यादि मुद्दामा जुन केन्द्रित भइरहेका छ नि, त्यसले गर्दाखेरि चाहिँ सत्तारूढ दल नेकपाभित्र यो सत्ता राजनीतिले ठाउँ पाउँदैन कि होइन? अब जसरी चाहिँ नि नक्साले उहाँको रक्षा गर्यो, एक व्यक्ति 2 पद कायम गर्यो, फेरि सधैँ त यो नक्साले काम गर्दैन। यो प्रकरण सकिन्छ नि त। संविधान संशोधन पनि त्यसको लागि ठिक छ। तर उहाँले त्यो नक्सा जारी गर्दाखेरि के भन्नुभएको छ भने मैले ठुलो जोखिम मोलेर यो नक्सा जारी गर्ने निर्णय गरेको छु भन्नुको मतलब चाहिँ नि अर्कोसँगै अर्को के पनि टिप्पणी आएको छ हाम्रो विभिन्न कोणहरूबाट पनि। जसले कालापानीको बारेमा प्रश्नहरू गर्दछन् त्यो सरकार ढलेको हामीसँग रेकर्ड छ भनेर पनि सत्तारूढ दलहरूबाट यो कुराहरू आएको छ। भन्नुको मतलब यदि कसैले पनि प्रश्न उठायो सरकारका विरुद्धमा, सरकार चाहिँ ढल्दैछ अथवा सरकारमा सत्ता बाँडफाँडको कुरा अथवा एकमत एक व्यक्तिको कुरा उठायो भने त सिधै यो कुरा त उठ्छ त हामी कहाँ यो भारतले उचालेको मान्छे रहेछ आदि इत्यादि। त्यो त अब त आउट अफ, त्यस कारणले पनि यो सम्मान हुन्छ नि होइन? अब आउट अफ क्वेसन भन्ने भइहाल्यो। ओलीलाई ढाल्न कसैले खोज्यो भने भन्ने चाहिँ नि अब जनसाधारणले बुझ्नै भइगए। त्यसको अर्थ खड्ग ओलीले प्रधानमन्त्रीले सैनिक फाँसीवाद लाद्नुपर्छ भन्ने त होइन, त्यो त मान्दैनन्, फेरि मान्ने कुरा भएन। त्यसो हुनाले विश्लेषणहरू त के भने एमसिसी विरुद्धका नागरिक समाजका मानिसहरू यद्यपि त्यहाँ कुन दल विचारका छन् थाहा छैन, बाहिर हेर्दा एमसिसी खारेज गर भने त सही लागेको छ।
हामी 10 दलले पनि हामी प्रयास गरिरहेका तर जनतालाई हामी सचेत रहन अपिल गर्छौँ यो लकडाउन उल्लङ्घन गरिहाल्ने भन्नेमा त हामीले सोच्ने कुरा भएन किनभने जिम्मेवार हुनु पर्यो। मोहन विक्रम वैद्य लगायतका सिपी मैनाले हाम्रो त्यो छ। अब दलित चाहिँ नि के भनेदेखि सङ्घर्ष समितिले जुन काम गर्यो त्यत्रो दमन किन गर्नु पर्यो त? शान्तिपूर्ण थियो, बन्दुकवाला त थिएनन्, कराउँथे, आफ्नो विचार राख्थे, केही अन्तर्वार्ता दिन्थे। यसमा प्रचण्डजीको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ नि। यो यस कारण पनि हुन्छ कि एक त त्यो रुकुमको घटना थियो, दोस्रो हिजो चाहिँ त्यो अन्धजातिवादको चाहिँ हामी अन्त गर्छौँ भनेर आन्दोलन सुरु गरेको माओवादी थियो, तेस्रो चाहिँ सत्तारूढ दलको अर्को अध्यक्ष उहाँ पनि हो, फुर्सदवाला अध्यक्ष। एकजना अध्यक्ष त व्यस्त होला, प्रचण्ड त फुर्सद, त्यसमा दिमाग पुर्याउनु पर्ने सही हो। तर उहाँ यी सबै कुराहरूका बावजुद पनि एउटा शान्त देखिनुहुन्छ र कुनै स्टेटमेन्ट नदिकन चुप लागेर बस्नु भएको छ। अब एउटा त तपाईँको चाहिँ करिब 30 वर्ष पार्टी प्रमुख भएको मान्छे जो स्वतन्त्र चाहिँ अब थिए, बुढा अहिले सहायक भए, पोहोरतिर कतै अब उहाँको प्रचण्डको प्रतिक्रिया भनेर छापिएको मैले पढेको थिएँ। सहायक कस्तो हुँदो रहेछ भनेर म चाहिँ अनुभव गर्दैछु वा चाख्दैछु। गलत प्रमुखको सहायक त झन् कति गाह्रो पर्छ। त्यसो हुनाले आफूलाई चाहिँ नि रूपान्तरित गर्न, अनुशासित बनाउनको प्रयास पनि हुनसक्छ, अर्को दाउ हेरेको पनि हुनसक्छ, यताबाट यता त्यताबाट उता दाउ हेरेको पनि हुनसक्छ। जुन कुरा को चाहिँ नि के भनेदेखि अभिव्यक्तिको लागि हामीले समय पर्खनुपर्छ। अब रोल्पा रुकुम भन्ने चर्चा चल्यो जनयुद्धमा, रोल्पा अनि हामीले रुकुम बुझ्यौँ जो त्योभन्दा अलिक टाढाकाहरूले। अनि सँगसँगै तेस्रोमा हामीले यो जनयुद्धको घनीभूत इलाका कालीकोट। अब रुकुम र चाहिँ नि कालीकोटको बिचमा पर्छ जाजरकोट, त्यहाँ घटना भयो। त घटना भइसकेपछि पूर्व माओवादी अथवा पूर्व के भने भूतपूर्व माओवादी नेताहरूले नै के भनेदेखि चाहिँ नि उल्टै त्यो चाहिँ नि अब नवराज विकहरूलाई नै के भनेदेखि दोषी देखाउने प्रयत्नहरू संसदमा बोले। बडा दुःख लाग्यो, त्यति बेलाका कमान्डर बडा दुःख लाग्यो। त्यसो हुनाले ती कहाँ चाहिँ पल्टिए। अब जस्तो औलोमा कोदो वा फापरको रोटी के भनेदेखि पकाउने अनि रुमाल वा थैला बोकेर लेखतिर हिँड्ने, लेखमा जाँदा बाहिरपट्टि पाकेकै देखिन्छ त भित्र जम्मै चाहिँ पिठो चाहिँ काँचो पल्टिएको हुन्छ। उहाँहरूको क्रान्तिकारिता प्रतिक्रियावादमा त्यसरी पल्टियो र तपाईँले भने जस्तै प्रचण्ड त्यसको जिम्मेवार हुनुपर्छ। किन जिम्मेवार भइरहेको छैनन्, जसमाथि चाहिँ आशंका छ र चाहिँ नि अब सरकारले एउटा छानबिन टोली बनाएको छ, त्यो प्रशासनिक भयो भन्ने आपत्ति छ कि मानव अधिकार आयोगले पनि छानबिन टोली सरकारले बनाएको टोलीमाथि त संसदले पनि प्रश्न उठाएको, संसदीय टोली नै बनाऊ भनेर उसले पनि। मानव अधिकार आयोगले चाहिँ जो टोली पठाएको छ त्योसँग हामी सांसदहरू बोलिरहेका छन्, त्यत्रा मानिसहरू बोलिरहेका छन्, अब पूर्व माओवादी नेताहरूको पनि पक्ष विपक्षमा मतहरू आइराखेका छन्। प्रचण्डको बोली त अपेक्षित छ नि त त्यसमा, होइन? त्यहाँमाथि उहाँ नबोल्नु भन्ने कुराले त धेरै ठुलो अर्थ राख्दछ। मतलब चाहिँ उहाँ अस्तिको प्रकरणबाट जस्तो एक व्यक्ति एक पदवाला प्रकरणबाट चाहिँ अलिकति आघात पुगेको, अलिकति आहत भएको हुन्छ नि, एकदमै ठुलो सक भयो भने मान्छे त एकदम विक्षिप्त भएर बस्छ नि, त्यो खालको अवस्थामा हो त उहाँ? त्यस्तो होइन होला। अब प्रचण्ड म नजिकबाट चिन्छु, सम्पूर्ण रूपले त होइन, नजिकबाट। ती बुढा अब अहिले विचारमा चरित्रमा अब बिग्रे अनि माओवादी छोडेपछि हामी एक ठाउँमा रहेनौँ। तर ती बुढा बडा अथक प्रयत्नशील मान्छे हो, नहार्ने। घटनाहरू घट्ने बित्तिकै चाहिँ नि तपाईँको अब भइगयो भन्ने खालका मान्छे होइनन्। तर रुकुमको यो नक्साको विषयमा उहाँले नबोल्ने कारण चाहिँ नि केही भित्र मिलाइराखेको होला, जसलाई अघि दाउको तयारी पनि भन्यो, त्यस्तो पनि हुनसक्छ। तपाईँको चाहिँ भन्नेले जेसुकै भनिराखुन् बिग्रन्छ के भन्ने पनि हुनसक्छ। अलिकति दुस्साहसवादी पनि हुन् बुढा, जसरी पनि त्यहाँ पुग्नु पर्यो भन्ने चाहिँ नि भयो। अब तपाईँको रुकुमको घटनामा नबोल्नु पर्ने कारण चाहिँ अब उहाँ निम्न पुँजीवादी हुनुहुन्थ्यो, पुँजीवादी हुनुभयो। त पुँजीवादी हुनको लागि त
यो रूढिवादी पूर्व परम्परा स्वीकार गर्नुपर्छ। अथवा यो हो जस्तो तपाईँको कुरालाई मैले रोकेँ, अथवा यो हो जस्तो चाहिँ रुकुमको सन्दर्भमा त जनार्दन शर्माजी बोलिराख्नु भएको छ संसदमै, अन्यत्र पनि प्रचण्डजीको अब एउटा महत्त्वपूर्ण हातै हो नि त फेरि उहाँ पनि। उहाँले फेरि त्यहाँ अलिकति फरक ढङ्ग बोलेको हुनाले मैले बोलिदिँदाखेरि उहाँ रिसाउनुहुन्छ कि ठुस्किनुहुन्छ कि त्यो जनाधार गुम्छ कि भन्ने पो पऱ्यो कि प्रचण्ड। त्यस्तो पनि हुनसक्छ। जो हिजो चाहिँ दलित चाहिँ मुख्य जनआधार थियो जनयुद्धमा, जनआन्दोलनमा, किनभने प्रचण्डहरूलाई त्यो बेला रगतको खाँचो थियो, रगतको आपूर्ति बढाउनु पर्यो। बढाउनको लागि दलितको महामुक्ति, जनजाति, महिला, मधेसी, मजदुर, किसान, सुकुम्बासी सबको मुक्तिको नारा दिएर होला भनेर चाहिँ अब मान्छे लागे, हामी पनि लाग्यौँ। लाग्दै आउँदाखेरि चाहिँ अहिले अब रगत नचाहिने हो। रगत नचाहिने भइसके पछाडि दलितहरू के भने दलित समुदाय प्रतिको चाहिँ नि उदासीनता, उपेक्षा, झन्झट हुन पनि सक्छ। अर्को आफ्नै पङ्क्तिको जो चाहिँ जडनेलहरू हुन्, त्यो जडनेलहरू भड्किएलान् भन्ने पनि होला। तर यसरी नबोलेर प्रचण्डलाई धर पाउँदैन। यो बोलेर धर नपाउने अर्को पात्र चाहिँ बादलजी पनि हो नि त। उहाँ अहिले गृहमन्त्री हुनुहुन्छ। गृहमन्त्री उहाँको बोलीको चाहिँ कुनै उहाँले संसदमा अलिकति बोलेको भन्ने अब सुनियो। अर्को चाहिँ नि अब केही प्रतिनिधिमण्डल त्यस सम्बन्धमा राम्रो छानबिन गरियोस् भनेर जाँदाखेरि चाहिँ उहाँले चाहिँ अब प्रश्न नउठ्ने गरिकन छानबिन गरिन्छ भनेको हामीले सन्देशहरू सुन्यौँ। उहाँ गृहमन्त्रीकै हैसियतबाट उहाँले चाहिँ नि भूमिका खेल्नुपर्ने हो। अब यद्यपि निर्मला पन्त बलात्कार र हत्याकाण्डमा पनि गृहमन्त्री चाहिँ बादल नै हुनुहुन्थ्यो, हरायो। र अहिले धेरैको प्रश्न के छ भने नवराज विकहरूको हत्याकाण्ड निर्मला पन्तको जस्तो नहोस्। थुप्रै साथीहरूले खबर गर्नुहुन्छ। त्यसो हुनाले नै अघि सुरुमा तपाईँसँगको यो अन्तर्वार्तामा मैले विषय राख्दाखेरि चाहिँ अमेरिकाको त्यो कालो जाति समुदायमाथि भएको र यहाँको नवराज विक वास्तवमा एउटै यो त्यो दुईटै अन्धजातिवादद्वारा चाहिँ नि निर्देशित छन्। र बादलले गृहमन्त्रीको हैसियतमा गरिराख्नु भएकै पाइन्छ र फेरि कम बोल्ने पनि उहाँको चाहिँ अब बुझिन्छ। तर प्रचण्ड बोल्नुपर्ने हो, नबोले पनि हल निकाल्नु पर्यो। अहिले म फेरि दोहोऱ्याउँ, बादलजी चाहिँ नबोल्नुहोस्, एक्सनले बोल्नु पर्थ्यो नि त उहाँले। त्यो एउटा चाहिँ नि समिति बनाएको छ। अब त्यसैलाई चाहिँ नि उहाँहरूले माने होला। तर यो चाहिँ के भनेदेखि नेपाली काङ्ग्रेसले उहाँको समिति त कस्तो बन्दो रहेछ भन्ने कुरा त निर्मला हत्या प्रकरणबाटै बुझ्यो नि त। यो ठुलो प्रश्न छ, गम्भीर प्रश्न छ, ठुलो प्रश्न छ। तर त नेपाली काङ्ग्रेसले अब त्यहाँ प्रतिपक्षको आफ्नो भूमिका कायम गर्नुपर्ने स्थितिले पनि होला। जस्तो विप्लव नेकपा नेतृत्व चाहिँ नि के भने यो कुमार पौडेल सर्लाहीमा जो विवश हत्या गत वर्ष भयो त्यसलाई चाहिँ नि तपाईँको छानबिन गराउनको निम्ति संसद अवरुद्ध गर्यो, राम्रो गर्यो। र अहिले पनि हामी के सुन्दछौँ समाचारहरू भनेदेखि चाहिँ नि त्यो रुकुमको संसदीय छानबिन समिति बनाउनु पर्यो, होइन भनेदेखि हामी संसद चल्न दिँदैनौँ भन्ने कुराहरू चाहिँ आइराखेका छन्। त्यतातिर हामी अलिकति आशावादी अहिलेलाई हुनुपर्छ। अब यतातर्फ नक्सातर्फ म टुङ्ग्याउनेतर्फ लाग्यो। अब विषयहरू थुप्रै उठ्यो। अब यसको हल चाहिँ जस्तो अघि तपाईँले भनिहाल्नु नक्सा कसरी उठ्यो, नक्सा प्रकरणको चुरो कारण के हो भन्ने कुरा त तपाईँले बताइ नै हाल्नुभयो कि सत्तारूढ दलभित्रको आन्तरिक खिचातानी र खुराफातको कुरा। अब यसको हल चाहिँ के हो? एक थरी मानिस के भन्दैछन् भने होइन लडौँ, मरिन्छ 2-4 जना, तर लड्नुपर्छ। सेना मात्र होइन 3 करोड जनता नै लड्नुपर्छ, एक थरी मानिसहरू भन्दैछन्। अर्को थरी मानिसहरू चाहिँ के भन्दैछन् भने होइन यो उच्च तहमा संवाद गरौँ, कूटनीतिक पनि राजनीतिक तहबाट पनि संवादबाट हल खोजौँ भनेर। तपाईँले हेर्दाखेरि चाहिँ प्रधानमन्त्री केपी ओली कुन मुडमा हुनुहुन्छ? अब हामी त एकदम सडकमा छौँ। ओलीको विषयमा हामी सबै बुझ्दैनौँ। तर समग्र स्थिति कस्तो लाग्छ भने अहिले तपाईँले भन्नुभयो जस्तै लिपु लेकको सम्बन्धमा उच्च स्तरीय कूटनीतिक पहल नै हो समाधान। अहिले त्यतिको लागि लड्न खोजेर हुँदैन, लडाइँ भन्ने हुन्छ। यो त कस्तो हुन्छ भने नलडुन्जेल लड्नुपर्छ भन्ने, लडिसकेपछि साथीहरू आफै आत्तिने यस्तो हुन्छ। हामी त युद्ध गरेर युद्धको मानसिकता तपाईँलाई थाहा छ नि आयो। त्यसो हुनाले समग्र रणनीति कार्यनीति सबै तयारी गर्नुपर्छ। त्यो लिपुलेककै निम्ति चाहिँ नि गोली हानाहान पर्ला गर्नुपर्छ भन्ने लाग्दैन, वार्तै हो।
किन सरकारले आफ्नो प्रमाण बनाएको छ त्यो लिएर अगाडि जाने। अब समाधान त के हो नेकपा माओवादी केन्द्रको नीतिमा भने टिस्टा काङ्गडा फिर्ता आन्दोलनको मुद्दालाई उत्कर्षमा पुर्याउनुपर्छ। हामीले टिस्टा काङ्गडा नेकपा माओवादी केन्द्रले टिस्टा काङ्गडा फिर्ता आन्दोलनको मुद्दा उठाएको छ, यसलाई उत्कर्षमा पुर्याउनुपर्छ। त्यसबाट मात्रै नेपाल र भारतको बिचको सम्बन्ध व्यवस्थित हुन्छ, सौहार्द हुन्छ। त्यो टिस्टा काङ्गडा भनेको त्यो ग्रेटर नेपालवाला, ग्रेटर नेपाल केही साथीहरूले भन्नुहुन्छ त्यो अङ्ग्रेजी नेपाल हो कि हामी त नेपाली नेपाल जान्छौँ। अनि फेरि महानेपाल, अब हामीलाई त स्वादै पर्ला मेची महाकालीको लागि, उतापट्टिको जनतालाई कस्तो लाग्ला? हामी चाहिँ महा भनेर चाहिँ भन्दाखेरि त्यो त स्वादिष्ट हुँदैन। फेरि अङ्ग्रेजी बोतो ग्रेटर नेपाल, अङ्ग्रेजी नेपाल। यद्यपि अब भित्रपट्टिबाट त्यो खोजेको साथीहरूले ठिकै होला। अब सुगौली सन्धि यो 1950 को असमान सन्धि, अब यो लिपुलेख, यो चाहिँ नि के अरे लिम्पियाधुरा या आन्तरिक क्रान्तिमा हस्तक्षेप, तमाम कुराहरू सुराकी खटाउने काम भारतद्वारा जो भइराखेको छ 1816 सनको सुगौली सन्धिको दुष्परिणाम हो। यो सबै त्यसबाट भएको हो। त्यो सुगौली सन्धिले तीव्र खराबी गर्यो। पहिलो खराबी नेपालको राष्ट्रिय आत्मनिर्णयको अधिकार कुण्ठित गर्यो। दोस्रो खराबी निश्चित समुदायका नेपाली युवाहरूलाई 200 वर्ष बढीदेखि वैदेशिक सेनामा लखेट्यो। अब अहिले सुनिन्छ कि चीन र त्यो लद्दाखमा कहाँ चाहिँ चीन र भारतको बिचमा अलिक छिनाजप्ती हुँदैछ अरे, त्यहाँ गोर्खा रेजिमेन्ट खटाउने अरे। केही चाहिँ नि सामाजिक सञ्जालमा देखियो। मैले भने भारतको सिपाहीको समस्या यही हो, जहाँ खटाए त्यहाँ जानु परिहाल्यो। ती त नेपाली हुन्, नागरिकताको हिसाबले जन्मको छोडिदिउँ, नागरिकता गोजीमा बोक्ने। अनि त्यहाँबाट त तेस्रोमा चाहिँ नेपालको भूमि अङ्ग्रेज भारतलाई सुम्प्यो, 3 खराबी गर्यो र त्यसको समाधान निरूपण खोज्नुपर्छ। कसरी? त्यसको लागि चाहिँ टिस्टा काङ्गडा फिर्ता के भनेदेखि चाहिँ फिर्ता गर। सरकारले अहिले त त्यो भनेको छैन नि, भन्दैन, यसले भन्न सक्ने कुरा भएन। तर धेरै नेपाली जनमत बढ्दै जाँदाखेरि जसले टिस्टा काङ्गडा फिर्ता गर भन्ने चाहिँ इमान्दारितापूर्वक विश्वसनीयतापूर्वक जुन दलले चाहिँ वकालत गर्दछ त्यसले सरकार बनाउँछ। त्योभन्दा पहिले चाहिँ हामीले कालापानीमा जुन भारतीय सेना अहिले बसिरहेका छन्, अहिले संविधानको संशोधनको प्रक्रिया पनि संसदमा सुरु भएको छ, दर्ता भइसकेका हुनाले कालापानीमा रह्यो। कालापानी चाहिँ हाम्रो जमिन हो, त्यो सेना चाहिँ त्यहाँबाट हट त बाबु, तिम्रो सेना लैजाऊ त चाहिँ सबैभन्दा पहिला भन्नुपर्ने त्यो कुरा होइन? भन्नु पर्यो। त्यो त अघि नै भनियो, उच्च स्तरीय कूटनीतिक वार्ता पहल भनेको त प्रधानमन्त्री तहमा। भनेपछि त्यो उच्च स्तरीय संवाद भएर सहमति भएपछि मात्रै सेना हट्ने कि संवादको शर्त चाहिँ सेना हटाऊ भन्ने हो? होइन, अहिले नै अब अहिले यो नक्सासँगै हटाइदियो, सरकारले हटाउने व्यवस्था गरे बडा गजब हुन्थ्यो। तर हामीले त गर्ने कुरा भएन, सरकारले गर्नु पर्यो नि। हामी सडककोले वार्ता गरेर त हुँदैन। सरकारले चाहिँ के गर्ने तयारी गरेको तपाईँले बुझिराख्नु भएको छ बाहिरबाट हेर्दाखेरि? अब बाहिरबाट हेर्दा त के गर्ने भने यो नक्सा संशोधन गर्ने, नक्सा सम्बन्धी संविधान अनुसूची 3 चाहिँ नि अब संशोधन गर्ने, चुप लाग्ने छोडिदिने ओली सरकारको थियो। अनि कथा लगाइराख्ने प्राध्यापक कृष्ण खनाल त ठुलो विश्लेषक, उहाँले चाहिँ नि यो नक्सा लगतै उहाँले एउटा अन्तर्वार्ता दिनुभएछ। यो अरू केही पनि होइन, आउने चुनावको एजेन्डा हो भन्नुभयो। हो कि जस्तो पनि लाग्यो। हामीलाई त त्यो चाहिए होइन, हामीलाई त्यो चाहिए होइन। त्यसो भने नक्सा चाहिँ संविधानमा यसो है त्यो चुचो राख्ने, अनि त्यहाँबाट खोइ त भनेको गर्दैन, भइराखेको छैन भन्ने सत्तारूढ दलकै नेताहरूको भनाइ चाहिँ कम्तीमा यति नक्सा जारी गर्ने हिम्मतवाला बहादुर चाहिँ कोही नेपालमा थिएन। त्यो काम चाहिँ केपी ओलीले गर्नुभयो, उहाँ नभएको भए यति पनि काम ठिक छ। प्रधानमन्त्रीको तहमा उहाँ हुनुहुन्छ, उहाँले गर्नुभयो, उहाँलाई धन्यवाद छ। हामीले अघि नै भनियो 3 कुरा। तर के हो भने कृतज्ञ ओली र त्यो भूमि सुधार मन्त्री चाहिँ नि अर्याल बडा कृतज्ञ देखिए। किनभने संसदमा त्यति लामो समय लिएर विविध बोल्दाखेरि चाहिँ बुद्धिनारायण श्रेष्ठ वा नामै नलिएर थुप्रै बुद्धिजीवी नेपाली जनताले जो आवश्यकता ठाने गजगच्याए र चाहिँ नि त्यसको परिणामस्वरूप सरकारले यो गर्यो। ती बुद्धिजीवी विज्ञ र चाहिँ जनतालाई धन्यवाद। यति प्रधानमन्त्रीले भनिदिएको भए के हुन्थ्यो? हामी पनि त आफ्नो ठाउँमा गरिरहेछौँ। र त्यो नक्सा सार्वजनिक गर्दाखेरि त्यो पद्मा अर्याल मन्त्रीजीले चाहिँ नि त्यो भनिदिएको भए कस्तो चाहिँ हुन्थ्यो? कृतज्ञ सबै कुरा लिन बाहेक भ्रष्टाचार कमिसन त यसको परिचय भइहाल्यो। अब लेखक खगेन्द्र सङ्ग्रौलाको चाहिँ नि प्रतिक्रिया चाहिँ के भने वस्तुगत छ। त तपाईँको चाहिँ लिन बाहेक दिन केही पनि नजान्ने
वा लिन बाहेक दिन केही पनि नसक्ने कृतज्ञ प्रवृत्ति भएको हुनाले यो नक्सा अब थन्क्या, तर जनताले छोड्दैनन्। भनेको संविधानमा संशोधन भएर नक्सा चुच्चेवाला नक्सा बन्ने भयो अनि सकियो अनि सकियो। त्यसपछि गजगच्याउनु पर्छ र थुप्रैले मारपिट, त्यो सेना हटाएर भूमिले भनेर थुप्रैले मारपिट खानुपर्छ। अब रक्षा मन्त्रीजीलाई केही महिना अगाडि ज्ञापन पत्र दिन सीपी गजुरेलहरू एउटा टोली जानुभयो, सिंहदरबार मारपिट चल्यो। त्यही नक्सा ल्याउनु पर्यो भनेर जाँदा त्यत्रो मारपिट गरे। त्यस्तै त्यहाँबाट सेना हटाएर भोग चलन नेपालको गराउनु पर्यो भन्नलाई सायद हामीले अब धेरै कुटाइ खानुपर्छ, जेल खानुपर्छ, सायद गोली पनि खानुपर्छ। तर त्यत्तिकै कारणले भारतसँग बन्दुक उठाइहाल्नुपर्छ भन्ने चाहिँ त्यो परिपक्व हुँदैन। अघि तपाईँले त्यो सेना परिचालनको जुन कुरा गर्दै हुनुहुन्थ्यो, सरकार चाहिँ त्यो दिशातर्फ जाँदैछ भन्ने सूचनाहरू पनि आइराखेका छ भनेर एक थरी मानिस चाहिँ के पनि भन्दैछन् भने बिल्कुल फरक कोणबाट के भन्दैछन् भने अब यो गणतन्त्र, यो सङ्घीयता, यो संविधान, यो बजेट, यी राजनीतिक दलहरूका चरित्र सबै हेर्दाखेरि चाहिँ गरिखाने छाँट आएन। अब फेरि त्यही ठाउँमा जाउँ, जङ्गलमा बाटो बिराएपछि जहाँबाट चाहिँ हिँडेको ती फेरि फर्किनु भन्छन् नि, होइन? ती फर्केर आउँ, सर्वदलीय सरकारमा फर्केर आउँ भन्दैछन् एक थरी मानिसहरू। अब मानिसहरूको अब विश्लेषण त कस्तो छ अझै भने त्यो यद्यपि त्यो बाहिर आएको छैन, मैले भनिदिउँ। अब सर्वदलीय वा के प्रकारको सरकारको प्रधानमन्त्री प्रचण्डलाई बनाइदिने, देश विदेशका सबै मिलेर बनाइदिने, अनि प्रधानमन्त्री बनाइदिएपछि प्रचण्डकै हातबाट यो गणतन्त्र समाप्त गराइदिने। त्यसको लागि प्रचण्ड तयार छन् कि छैनन् भन्दाखेरि ती बुढा असाध्यै अस्थिर चरित्रको हुनाले चिन्ता छ। अरूको ओली अरूको हातबाट गयो भने त यो गणतन्त्र भन्ने कुरा सजिलो हुन्थ्यो। अब प्रचण्डकै हातबाट जाँदा भने हामी त मान्दैनौँ। यो पुँजीवादी गणतन्त्र भयो त तपाईँको चाहिँ अब समाजवादी गणतन्त्र बनाउनु पऱ्यो नि त, पछाडि फर्कन त हुँदैन नि त भन्ने हामीलाई लाग्ने भयो। अब प्रचण्डकै चाहिँ नि अब हातबाट भएपछि बढी भ्रम पार्न सजिलो हुन्छ र त्यो प्रचण्ड त्यसो गर्छ नि गर्दैन भन्दाखेरि चाहिँ नि आफ्नो स्वार्थको लागि चाहिँ नि ती बुढा जे पनि गर्ने, असाध्य बदनाम ठेकेदारको घर खोज्दै गएर बास बस्ने, अब यस्तो खालको हुनाले भरोसा छैन। र अब सर्वदलीय सरकारमा अहिले त पुग्दैन, किनभने तिनको बहुमत त छ नि त, गणित त जनमत जनविश्वास गुमाइसकेका थियो। नक्साले यसो अलिकति लिएर आछ, तर त्यो अन्तर्कलह बाँकी नै छ, एमसिसीको काँचै छ र अहिले टालटुल पारेर त्यो भित्र जो झलनाथ खनाल, भीम रावलहरूले ठुलो सङ्घर्ष गर्नुभयो, हामी उहाँहरूलाई शुभकामना गर्छौँ। हामी त सडकमा यो चाहिँ नि संसार जगतमा जनतासँग भन्ने मात्रै हो, निर्णायक चाहिँ नि के भनेदेखि उसमा हामी छैनौँ, पार्टीमा, सरकार चलाउने पार्टीमा। त त्यसो हुँदाखेरि चाहिँ अब त्यो एमसिसी पारित गरिहाले भने जसरी मानिसहरू रगतको खोला बग्छ भन्दैछन्, हामीलाई पनि त्यही लाग्छ। अब त्यहाँ घुसपैठहरू हुन सक्छन्, जो चाहिँ नि यो गणतन्त्र मन नबराउनेहरू, वा चाहिँ नि तपाईँको यो लिपुलेखको नक्सा फिर्ता गरेको मन नबराउनेहरू घुसपैठ गर्न सक्छन्। अब हामी 10 दल छौँ, यो लिपुलेखको विषयमा हामीले स्वागत गऱ्यौँ नक्साको चाहिँ। अब यता एमसिसीको विरुद्धमा हामी छौँ, हामी त परिपक्व ढङ्गले शान्तिपूर्ण ढङ्गले गर्ने कुरा भयो। तर यो सरकारले मूर्खता गर्यो र आफ्नो पार्टीको जो निर्णय र स्थिति छ त्यसको प्रतिकूल गयो, जनमतको प्रतिकूल गयो भनेदेखि हिंसा भड्किन्छ। बेलैमा चाहिँ नि सचेत रहनु पर्यो। त्यो पनि तपाईँहरूले चाहिँ तयारीमा लागिसक्नु भएको छ? तयारीमा, मानसिक तयारी हो, हामी त शान्तिपूर्ण गर्ने कुरा हो। त्यो चाहिँ तपाईँहरूले 10 दल मात्रै अहिले चाहिँ एकजुट हुनुभएको कि 10 दलबाट अलिक पर रहेको विप्लवजीको दललाई पनि भित्रभित्र आउनुहोस् मालामा उन्दै गरेको? आउनुहोस् भनेको अब उहाँसँग सम्पर्क छैन। जस्तो 10 दलभन्दा पहिला त हाम्रो चाहिँ नि राष्ट्रघात, फाँसीवाद र यो चाहिँ भ्रष्टाचारको विरुद्ध भनेर 4 दलको थियो। वैद्य, विप्लव, ऋषि कटेल माओवादी केन्द्रको चाहिँ नि। अब विप्लवहरू अब आउने स्थिति भएन, नआउने स्थितिमा अब सम्पर्क नहुने। तपाईँले एउटा सन्देश यो पनि पठायो नि त विप्लवजीहरूलाई, तपाईँहरू अब यसरी लुकेर भागेर यस्तो खालको आन्दोलन गरेर पनि खास अर्थ देखिएन, आउनु साथीहरू खुला राजनीतिमा भने पनि भयो नि त। अब त्यसको निम्ति चाहिँ नि अब वैद्य कमरेडलाई नै भनिएको छ त्यो पहल गर्नु पर्यो।
अब मैले अन्तर्वार्तामा बोलिहाल्दा लेख्दा फेरि चाहिँ नि हामी यत्रो दुःख जोखिम मोलेको बेला चाहिँ बाटो हुने भनेर चित्त दुखाइ होला होस् गर्नु पर्यो। त त्यहाँनिर चाहिँ विप्लवजीहरू नआउने 4 दलको कार्यगत मोर्चा थियो। तर विप्लवजीहरूको आन्दोलनले पनि खास भूमिका त खेलिराखेका छैन नि छ र। अब म पछि भन्नुला अलिक। अब त्यसो गर्दाखेरि चाहिँ व्यवहारिक कठिनाइ के पर्यो भने हामी सर्वहारा पार्टीका सबै कार्यक्रम गरेपछि 10-20 हजार खर्च त लाग्ने भयो। 4 पार्टीको भन्यो जहिले पनि 3 पार्टीले बिहोर्नु पर्ने, यो हैरान पनि भोग्दै आयौँ। यद्यपि औपचारिक रूपमा विप्लव नेकपा पनि त्यो 4 दलमा छ। तर त्यस पछाडिबाट यो अब त भएन। अनि गत वर्षदेखि यो एमसीसी र लिपुलेकको सन्दर्भमा यो 76 मङ्सिर पुसदेखि वैद्यले पहल गर्नुभयो। अनि मोहन विक्रमसँग छलफल गरेर 10 पार्टी भइयो। त्यहाँ विप्लवजी हुनुहुन्न, आउनुहोस् भन्ने हाम्रो आग्रह हुन्छ र विप्लवमाथिको चाहिँ प्रतिबन्ध हटाऊ भनेर सरकारलाई हामी भन्छौँ। अब विप्लवजीहरूको हामीले हेर्दा यो चाहिँ भनौँ अब ठ्याक्कै जनयुद्धकै शैली देखिन्छ उहाँहरूको सङ्घर्षको। त्यो हुँदैन भन्ने छ हाम्रो, त्यो हुँदैन। अब यो मार्क्सवादमा के हुन्छ भने अब सत्ता पक्ष चाहिँ नै वस्तुवादी भए हुन्छ, वस्तुवादी भएन भने उसको सत्ता ढल्छ फेरि। तर सत्ता पक्ष क्रान्तिकारी हुँदैन। अब कम्युनिस्टहरू चाहिँ के भने दुईटा हुनुपर्छ, एउटा क्रान्तिकारी हुनु पर्यो, अर्को वस्तुवादी हुनु पर्यो। रूपमा चाहिँ नि तपाईँको विप्लवहरू क्रान्तिकारी देखिनुहुन्छ, सारमा अवस्तुवादी देखिनुहुन्छ, जनयुद्धको शैली देखिनु वस्तुवादी हुनुहुन्न। र त्यहीँनिर चाहिँ रूपमा क्रान्तिकारी, अन्तर्वस्तुमा चाहिँ नि अवस्तुवादी भइसकेपछि त्यसैलाई उग्र वामपन्थी भन्ने गरिन्छ। त्यसो हुनाले कतै त्यसो हो कि जस्तो वर्ष दिन पहिला विप्लवहरूसँग चाहिँ विप्लव नेताहरूसँग हामीले भेट्दा हामीले भन्यौँ आउनुहोस्, अनि अहिले आएर हुँदैन भन्ने भयो उहाँहरूको नेताहरूले को भनाइ। मैले भने त्यसो भएदेखि हामी जति माओवादी केन्द्रमा जुटेको छ त्यो सबै तपाईँहरूसँग आउँदाखेरि चाहिँ जितिन्छ क्रान्ति लडाइँ भन्दा त्यो त जितिँदैन। नजित्ने हो भने नजित्ने लडाइँमा हामी किन लाग्ने? यो त वस्तुवादी त हुनु पऱ्यो नि त। आउनुहोस् भनिराखेका छौँ। तपाईँले भन्नुभयो जस्तै धेरै भनियो, अझै पनि त्यो भनाइ जारी छ। फेरि पनि हामीले भन्दा अलिकति वैद्यले भन्दाखेरि चाहिँ अलिकति प्रभावकारी हुन्छ कि लौ दाइ उहाँलाई नै भनिराखिएको छ। तर उहाँहरूको बिचमा हाम्रो बिचमा भन्दा उहाँहरूको बिचमा झन् तिक्तता छ, किनभने पछि छुट्नुभयो। हजुर, हामी एकदम प्रयासमा छौँ र विप्लव विरुद्धको दमनको पनि हामी विरोध गर्छौँ। र विप्लवजीको चाहिँ नि विरोध होइन, आलोचना। त्यो सङ्घर्षको जो शैली छ त्यसको हामी आलोचना। तपाईँहरू वस्तुवादी हुनुहुन्न भनेर चाहिँ उहाँहरूको आलोचना पनि गरिराख्नु भएको छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रको अध्यक्ष गोपाल किराँतीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश विलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।